जय मसीह यहाँहरू सबैलाई। आजको वचनको शीर्षक छ धर्मीकरण, पवित्रकरण र महिमीकरण। परमेश्वरको वचनमा मुक्ति अर्थात् उद्धारलाई 3 भागमा वर्णन गरिएको छ। एफिसी 2:8 पदमा भूतकालको उद्धार जुन चाहिँ हामीले पाइसकेका छौँ, फिलिपी 2:12 पदमा वर्तमानको उद्धार र रोमी 13:11 पदमा भविष्यको उद्धारको विषयमा लेखिएको छ। अर्को शब्दमा भन्नु हो भने उद्धार 3 भागमा विभाजित गरिएका छन्: धर्मीकरण, पवित्रीकरण र महिमीकरण। आउनुहोस् हामी धर्मीकरणको विषयमा छोटकरीमा अध्ययन गरौँ। मुक्तिमा जग र आकार हुँदछ। पापको क्षमा र धर्मीकरण जग हो। धर्मीकरण हाम्रो पापको क्षमाभन्दा बढ्ता हुन्छ। यसको मतलब यो पनि हो कि हामी ख्रीष्टको मृत्यु, बोरी उठाइ र उहाँको स्वर्गारोहणको आधारमा परमेश्वरको आँखामा धर्मी ठहरिएका छौँ। यो हाम्रो कामहरूको कारणले होइन। एफिसी 2:8 र 9। किनकि परमेश्वरको दृष्टिमा हाम्रो धार्मिक काम पनि मैला थाङ्नाहरू सरह हुन्छन्। यशाया 64:6 पद। हामीले ख्रीष्टको धार्मिकतालाई पहिरेका छौँ। गलाती 3:27 पद। क्षमा पाउन र धर्मी ठहरिन पश्चाताप र विश्वास नभई नहुने कुरा हो। प्रेरित 20:21 पद। साँचो पश्चातापले हामीमा पुनर्स्थापनाको फललाई ल्याउँदछ। हामीले ती पैसाहरू र विभिन्न कुराहरूलाई फिर्ता गर्नुपर्दछ जुन कुरा हामीसँग गलत तरिकाले छ, जुन कुरा हाम्रो होइन, र सकेसम्म उनीहरूसँग माफी माग्नु पर्दछ जसलाई हामीले गलत गरेका छौँ। लुका 19:8 र 9 पद। जब परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले यो चाहनुहुन्छ कि हामीले पनि त्यसरी नै अरूलाई क्षमा गरौँ। यदि हामीले त्यो गर्दैनौँ भने उहाँले पनि गर्नुहुन्न। मत्ती 18:23-35 पद। पश्चाताप र विश्वासपछि हामीले पानीको बप्तिस्मा लिनुपर्दछ। यसले परमेश्वर, मानिस र शैतानको सामने यो गवाही दिन्छ कि हाम्रो पुरानो मानिस गाडिएको छ। रोमी 6:4 अनि 6 पद। पवित्र आत्माले हाम्रो जीवनमा सामर्थ्यसित काम गर्नुहुन्छ र हाम्रो जीवन र ओठले उहाँको गवाही दिनेछ। प्रेरित 1:8 पद। पवित्र आत्माको बप्तिस्मा विश्वासद्वारा पाइन्छ, जुन उहाँका सबै सन्तहरूलाई प्रतिज्ञा गरिएको छ। मत्ती 3:11 पद र लुका 11:13 पद। यो हरेक चेलाहरूको लागि सौभाग्य हो कि उसले यो गवाही दिने आत्मा पाएको छ कि ऊ साँच्चै परमेश्वरको सन्तान हो। रोमी 8:16 पद। र यो कुरामा पुरा निश्चित हुन सक्छ कि उसले पवित्र आत्मा पाएको छ। प्रेरित 19:2 पद। अब आउनुहोस् पवित्रीकरणको विषयमा केही महत्त्वपूर्ण कुराहरू बाइबलबाट हेरौँ। पवित्रीकरण भवनको आकार हो। पवित्रीकरण जसको अर्थ हो पाप र संसारबाट अलग पारिएको नयाँ जन्मद्वारा सुरु हुने प्रक्रिया हो। पहिलो कोरिन्थी 1:2 पद। र त्यो हाम्रो संसारमा हुँदाको जीवनको अन्तिमसम्म चलिरहनुपर्छ। पहिलो थेसलोनिकी 5:23 र 24 पद। परमेश्वरले हामीमा पवित्र आत्माद्वारा आफ्नो व्यवस्था हाम्रो हृदयमा र मनमा राख्ने कामको सुरुवात गर्नुहुन्छ। तर हाम्रो भाग यो हो कि हामीले डराउँदै र कामदै मुक्तिको काम पुरा गर्नुपर्छ। फिलिपी 2:12 र 13 पद। हामीले पवित्र आत्माको सहायताद्वारा शरीरको कामलाई मार्नुपर्छ। रोमी 8:13 पद। हामीले आफूबाट शरीर र आत्माका मैलाहरू शुद्ध पार्नुपर्छ र परमेश्वरको डरमा पवित्रतालाई सिद्ध पार्नुपर्छ। दोस्रो कोरिन्थी 7:1 पद। जब कुनै पनि चेलाले यो काममा पवित्र आत्मासँग पूर्ण हृदयका साथ काम गर्छ, उसको जीवनमा पवित्रीकरणको प्रक्रियामा झन बढ्ता गरी प्रगति हुन्छ। यदि यो काममा कसैले सुस्त ढङ्गले प्रक्रिया दिन्छ भने उसको जीवनमा यो प्रक्रियाले समय लिन्छ। हाम्रो पवित्रीकरणको चाहनाको साँचो जाँच परीक्षाको समयमा हुँदछ। पवित्र हुनुको अर्थ यो हो कि हाम्रो हृदयमा परमेश्वरको व्यवस्थाको धार्मिकता पुरा भएको छ र यो पुरानो वाचाको जस्तै बाहिरी रूपले होइन। रोमी 8:4 पद। येशूले मत्ती 5:27-48 यही कुरालाई जोड दिनुभएको छ। येशूले व्यवस्थाको शर्तलाई संक्षिप्त रूपमा परमेश्वरलाई पुरा हृदयले प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर्ने भनी टुङ्ग्याउनु भएको छ। मत्ती 22:36-40 पद। परमेश्वरले अब हाम्रो हृदयमा प्रेमको व्यवस्था लेख्न चाहनुहुन्छ किनकि यो उहाँको स्वभाव हो। हिब्रू 8:10 पद र दोस्रो पत्रुस 1:4 पद। यसको बाहिरी जीवनमा देखिने प्रतिफल यो हुन्छ कि त्यहाँ सचेत रूपमा गरिने पापको विजयको जीवन हुन्छ र
येशूको हरेक आज्ञामा आज्ञाकारिता हुनेछ। यूहन्ना 14:15 पहिले येशूले राख्नुभएको चेलापनका शर्तहरूलाई पुरा नगरी यस जीवनमा पस्नु असम्भव छ। लुका 14:26-33 यो खासमा केवल हाम्रो सबै नाताहरू र हाम्रो समयको जीवनभन्दा प्रभुलाई पहिलो स्थान दिनु हो र आफ्नो सबै भौतिक सम्पत्ति र स्थानबाट अलग हुनु हो। यो साँघुरो ढोका हो जुन हामी पहिले पस्नुपर्छ। तब पवित्रीकरणको साँघुरो बाटो आउँछ। जो पवित्रताको पछि लाग्दैन उसले परमेश्वरलाई देख्ने छैन। हिब्रू 12:14 र अब आउनुहोस् अन्तिम महिमीकरणको विषयमा केही महत्त्वपूर्ण जानकारी बाइबलबाट हेरौँ। हामी अहिले र यही समयमा हाम्रो विवेकमा शुद्ध हुन सक्छौँ। हिब्रू 9:9 र 14 तर हामी ख्रीष्टको आगमन अघि उहाँको जस्तै महिमित शरीरमा हुनुभन्दा अघि बिना पाप शुद्ध हुन सक्दैनौँ। पहिलो यूहन्ना 3:2 हामी केवल तब मात्र उहाँ जस्तै हुन सक्छौँ जब हामी उहाँ जस्तै महिमित शरीरमा हुनेछौँ। तर त्यसको निम्ति आज पनि हामीमा उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्ने तृष्णा हुनुपर्छ। पहिलो यूहन्ना 2:6 जबसम्म हामीसँग यस भ्रष्ट शरीर छ हामी जति नै पवित्र भएर हिँड्न खोजे तापनि यसमा नजानिकन गरिने पापहरू प्रशस्त भेटिन्छ। पहिलो यूहन्ना 1:8 तर हामी आफ्नो विवेकलाई निर्दोष राख्न सक्छौँ। प्रेरित 24:16 र यदि हामीले जानिकन गर्ने पापलाई ध्यान दिन्छौँ भने पहिलो कोरिन्थी 4:4 अनुसार हामी त्यसबाट मुक्त हुन सक्छौँ। पहिलो यूहन्ना 2:1 त्यसैले हामी ख्रीष्टको दोस्रो आगमन र हाम्रो महिमीकरणलाई पर्खन्छौँ। हाम्रो मुक्तिको अन्तिम भाग जब हामी पाप बिना शुद्ध हुन्छौँ। रोमी 8:23 फिलिपी 3:21 आउनुहोस् यी वचनहरूलाई फेरि एकपल्ट नोट गरेर राम्ररी मनन गरौँ। प्रभुले यी वचनहरूद्वारा हामी सबैलाई आशीष दिनुभएको होस्। जय मसीह।